thank <music> you दर्शक महानुभावहरू नमस्कार हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू म आज उपस्थित भएका छौँ नेपालमा गत मङ्सिर चार गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ निर्वाचनका परिणामहरूको निरन्तर आइरहेको र अन्तिम चरणमा छ करिब करिब परिणामहरू आउने क्रममा अहिले यसको समीक्षा गर्दैछौँ हामी हामीसँग हुनुहुन्छ एकजना विश्लेषक दुर्गा प्रसाद गौतम सर उहाँ चाहिँ नेपाली काङ्ग्रेस पार्टीको नागार्जुन नगरपालिकाको सभापति पनि हुनुहुन्छ त्यसै गरी एकजना अर्थशास्त्री पनि हो समाजशास्त्रको विद्यार्थी पनि हो आउनुहोस् उहाँसँग हामी निर्वाचनको बारेमा समीक्षा गरौँ अहिलेको मतपरिणाम कस्तो आइरहेको छ भावी सरकार कस्तो बन्नेवाला छ सम्भावना के छ यी विषयमा समीक्षा गरौँ दुर्गा सर तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार आरामै चा, छ चुनाव सकियो हजुर मत परिणाम पनि करिब करिब अन्तिम चरणमा छ हजुर यो चुनावको विश्लेषण कसरी गर्नुभएको छ अलिकति बताउनुहोस् अब तपाईँको परिणाम अन्तिम चरणमा आइसक्दाखेरि नेपालका राजनैतिक दलहरू आफ्नो ढङ्गले चुनावका लागि ग मत मतदाता मतदाताबिच गएका थिए र एउटा नि गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनका दलहरू एकातिर निर्वाचनमा गएको थिए भने एमालेसँगको गठबन्धनमा अर्को दल गएको थियो यसरी जाँदा नेपाली काङ्ग्रेसको नेतृत्वमा गएको गठबन्धनको दलले चाहिँ नि तपाईँको करिब करिब त्यो सामान्य चाहिने बहुमतको नजिक नजिक पुगेर निर्वाचनको परिणाम आएको छ तर यो परिणाम आउँदै गर्दा निर्वाचनलाई हामीले धेरै दृष्टिकोणले विश्लेषण गर्नुपर्ने हिसाबले मतदाताले आफ्नो मतलाई जाहेर गरेका छन् त्यो मतलाई जाहेर गरेको कुरोलाई हामीले चाहिँ नि एकदमै भित्रदेखि मनन गरेर बुझेर रा, नेपालको राजनैतिक कोर्सलाई एउटा नयाँ गति र राममा चाहिँ नि लिएर जानलाई अहिले चाहिँ नि निर्वाचनको म्यान्डेट चाहिने जनताले त्यही हिसाबले दिएछन् र यहाँ भएका दलहरू हामी नेतृत्व गरेर जाने दलहरूले त्यतातिर क्रियाशीलता गर्नुपर्छ जस्तो लाग्छ मलाई काठमाडौँको नागार्जुन नगरपालिकाभित्र तपाईँ हुनुहुन्छ त्यहाँबाट तपाईँले पार्टी सभापतिको भूमिका निर्वाह गर्नु भएको छ नेपाली काङ्ग्रेसको तर्फ हजुर काठमाडौँको समीक्षा गर्नुभएको छैन हामी हजुर काठमाडौँमा गठबन्धनको भनौँ नेपाली काङ्ग्रेसको पाँच सिट आयो हजुर होइन हजुर स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको चार सिट आयो हजुर एमआलको एक सिट दस क्षेत्रमा यहाँ चाहिँ सबै ठाउँमा गठबन्धनले जित्नुपर्ने होइन किन जितेन गठबन्धनले त्यो विषयमा अलिकति जानकारी पाऊ अब यसका लागि हामीले दुई तिन चिराबाट हेर्नुपर्ने हुनु हुन्छ हुन त अब गठबन्धन एउटा यसलाई दुई तिन दृष्टिकोणले हेर्नु पर्ने हुन्छ राज्य सत्ताको जहिले पनि विरोधमा प्रत्येक त्यो तपाईँको अर्बा मेन सिटी क्यापिटल सिटीको जनता संसारको कुनै पनि मुलुकमा राज्य सत्ताको जहिले पनि अपोजिट उभिन्छ एउटा त्यो उभिँदै गर्दा पनि बहुमत काङ्ग्रेसहरूलाई काठमाडौँका जनताले विजय गरेर दस सिटमा करिब पचास प्रतिशत सिट त नेपाली काङ्ग्रेसलाई दिएर पठाछन् भनेपछि राज्य सत्ताको विरुद्धमा अझै हाम्रो क्यापिटल सिटीको जनता त छैनन् कि भन्ने खालको सन्देश यही, यही काङ्ग्रेसका उम्मेदवारहरूले जित्नु हजुर माओवादीका उम्मेदवारहरूले हार्नु यसमा के मिल्यो अब यसमा चाहिँ नि हाम्रो केन्द्रीय स्तरमा गठबन्धन गर्ने नेताहरूले जनस्तरको चाहना जनस्तरको भावना र जनस्तरका कुराहरूलाई बोधगम्यता गर्नलाई गम्भीर भुल गर्नु हो जस्तो लाग्छ मलाई त्यसैको परिणाम थियो गठबन्धन गर्नु सबै होइन गठबन्धन गर्नु बेठिक थियो मैले भनेन गठबन्धन गर्नु ठिक र बेठिक भनेर भन्दा नि गठबन्धनले एउटा खालको म्यान्डेट आइ लिएर आइसकेको बेलामा यो विषयमा तर्क वितर्क गर्नु त्यति उचित हुँदैन अब त्यो पाटो सकिसकेका छ तर गठबन्धन गर्दै गर्दा पनि समाजका आवश्यकता त्यहाँका चाहना जनताका कुराहरूलाई नि हेरेर गठबन्धन गर्नुपर्ने थियो उपत्यकाको हकमा गठबन्धन गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले केही त्रुटि गरेकै हो गरेकै हो काङ्ग्रेसका हामी जो विभिन्न क्षेत्रका कार्यकर्ताहरू छौँ हामीले हाम्रा नेतालाई बुझाउन कन्भिन्स गर्न नसकेकै अवस्था हो काठमाडौँमा त्रुटि के गरेको भनेर भन्दाखेरि तपाईँको गठबन्धन दलमा नेपाली काङ्ग्रेस चाहिँ नि तपाईँले हेर्नुभयो भने पाँचै क्षेत्र जहाँ अहिले गठबन्धनका दलहरू हार्नु भएको छ त्यसमा चाहिँ नि काङ्ग्रेस झिनो मतले गत निर्वाचनमा नि एकदमै थोरै मतले मात्र पराजित भएको अवस्थामा थियो र गठबन्धनका दलहरूबाट प्राप्त मतलाई तपाईँले अहिले गठबन्धनका दलले जुन सामानुपातिक निर्वाचन प्रणाली जुन पार्टीका लागि गर्ने मतदानलाई हेर्नुभयो भने त्यो प्रष्ट हुन्छ मैले भनिरहनै पर्दैन कहाँ भुल भयो कहाँ त्रुटि भयो भन्ने कुरो यसको मतलब सबै सिटमा काङ्ग्रेसको उम्मेद्वार भए भए जितिन्थ्यो भन्ने चाहना हो सबै सिटमा काङ्ग्रेसको उम्मेदवारी सबै क्षेत्रमा काठमाडौँको हकमा चाहिँ नि गठबन्धनका नेताहरूले केन्द्रीय नेताहरूले बुझेर निर्णय गरिदिनु भएको भए बाँ, सम्भवतः दसैँ सिटमा काङ्ग्रेस जित्न सक्थ्यो भनेर अभिलाषा होइन त्यो हामीले के कुरोलाई स्पष्ट बुझ्नुपर्छ भने निर्वाचन हामी के गर्न विजयका लागि जाने होइन निर्वाचन हार्नका लागि जाने होइन अनि निर्वाचनमा जनताको दृष्टिकोण र कार्यकर्ताको दृष्टिकोण नेताको दृष्टिकोण एउटै हुन्छ भनेर सोच्न सकिन्छ गठबन्धन गरिसकेपछि त सबैले सबैलाई सपोर्ट गर्नुपर्ने थियो तपोर्टी गठबन्धन गरेपछि सबैले सबैलाई सपोर्ट गर्नै पर्छ र गरेको पनि हुन्छ क्याडरले क्याडरको वा एक्टिभ मेम्बरको सम्म जिम्मा लिन सक्छ नि त जनताको जिम्मा सबै जनता चाहिने नेपाली काङ्ग्रेसले जे भन्यो त्यही जहाँ भन्यो त्यही भोट हाल्ने अवस्थाका हुन्छ नि त जनताले जनताले मान् त्यसो होइन त्यो गलत ढङ्गले तपाईँले व्याख्या गर्दै हुनुहुन्छ भनाइको मतलब के हो भने मैले जे कुरोलाई लादन थाले सोचे मैले जे लाद्न चाहे नेपाली काङ्ग्रेसको दृष्टिकोण नेपाली काङ्ग्रेसको दृष्टिकोण नेकपा माओवादीको दृष्टिकोण एमालेको दृष्टिकोण राप्रपाको दृष्टिकोण फरक छ नि यो कुरो त तपाईँ मान्नुहुन्छ नि यो फरक दृष्टिकोण भएको फरक परिवेशबाट आएका कार्यकर्ताहरूलाई हामीले एकमुष्ट रूपमा राखेर रा। हामीले गठबन्धनमा गएका दलहरूका पक्षमा हामीले मतदान त गरायौँ नि तपाईँले सामानुपातिकको मत प्रणालीमा पार्टीहरूले प्राप्त गरेको गठबन्धनका पार्टीहरूले प्राप्त गरेको मत पार्टीले गरे गरे रप... दिएको निर्देशन तल्लो तहसम्म कार्यकर्ताले माने अगुवा माने जनताले नमाने नेपाली तपाईँले के कुरो बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसलाई भोट हाल्दै आएको वा ए माओवादीलाई भोट हाल्दै आएको एमाले भोट हाल्दै आएको जनता नोकरसाले भने चाहिँ तपाईँको काङ्ग्रेसको बदुवा हो एमालेको बदुवा हो र माओवादीको बदुवा हो भन्ने सोचबाट Uh, अब हामी सबै बाहिर पर्छ अहिले तपाईँको प्रश्न त्यही सोच अन्तर्गतको हो त्यो सोचले तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ नि त्यसको उत्तर तपाईँले अब आउँदा नेपाली समाजमा झन् पाउनुहुन्न र नेपाली समाजलाई तपाईँले बुझ्नुपर्छ नेपाली समाजले चाहको परिवर्तनलाई तपाईँले बुझ्नुपर्छ नेपाली समाजले चाहको कुराहरूलाई बुझ्न भन्नुहुन्छ एउटै दल चाहिँ पराजित भएको क्षेत्रमा हजुर पाँचवटा पाँचवटा दल मिल्दा पनि हार्नु त्यो त्यो यसको चाहिँ विश्लेषण कसरी त्यसलाई यदि विलहरूले सबै कुरो त्यहाँको जनभावनालाई सबै बुझेको भए त्यो अवस्था हुँदैन थियो पाँच पाँचवटा दल मिल्दाखेरि दलका कार्यकर्ता जो अगुवा कार्यकर्ता एउटा दलको अगुवा कार्यकर्ता कतिवटा हुन्छ एउटा क्षेत्रमा दुई हजार हुन्छ तिन हजार हुन्छ उनले ए दुई हजार तिन हजार ल एउटा एक्टिभ मेम्बर एकदम ठुलो नेपाली काङ्ग्रेस पार्टीको एकदम सक्रिय भएर एक्टिभ भएर लाग्ने नागार्जुन नगरपालिकाको हकमा भन्नुहुन्छ भने मेरो हकमा तिनवटा क्षेत्र पर्छ क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर नौ क्षेत्र नम्बर आठ र क्षेत्र नम्बर सात पर्छ यसमा नेपाली काङ्ग्रेसको कुल एक्टिभ मेम्बर दुई सय दुई हजार चान्चुन तिन हजार नपुग्दैछ यो क्षेत्रमा यसका भलै प्रतिनिधि सभा क्षेत्र एउटै पर्दैन तर एउटा प्रतिनिधि सभा क्षेत्रमा ल नेपाली काङ्ग्रेसको पच्चिस सय तिन हजार एक्टिभ मेम्बर होला त्यसले कन्भिन्स गरेर भने डबल गर्न सक्छ भोट त्यो डबल भन्दा बढी भोट त जम्मै ठाउँ आएको छ यो कार्यकर्ताको भोट त आएको छ जनताको कुराले चाहिँ त्यसो भए पार्टीका कुराहरू भनौँ न पार्टीको नेतृत्वले मेरो पक्षका जनता छन् म जित्छु भन्ने ढुक्क नहुँदा हुन्छ होइन त्यो जनता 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 परिवर्तनको पक्षमा हुन्छन् mm -hmm. जनता विकासको पक्षमा हुन्छन् जनता सम्भावनाको पक्षमा हुन्छन् जनता समृद्धिको पक्षमा हुन्छन् जनता विवेकको पक्षमा हुन्छन् जनता निष्ठाको पक्षमा हुन्छन् जनतालाई जसले चाहिँ नि त्यो विवेक र निष्ठालाई पहुलाउँदै उसको समाज उसको अवस्थामा सुधार ल्याउँछ भन्ने ग्यारेन्टी र अभिलाषा दिलाउन सक्छ उसैको पछि हुन्छन् यो स्थानीय निकायको निर्वाचन होइन यो आम निर्वाचन भनेको त्यो एउटा हुमले पनि धेरै कुरोलाई फरक पार्छ होइन एउटा हुइमले पनि फरक पार्छ एउटा जनताले विश्वास गर्ने उसले बोकेका म्यान्डेटरी फरक पार्छ ती सबै कुरालाई हेर्दाखेरि तपाईँको के, के जनताले भोट दिएनन् भन्ने राइट तपाईँ छ त स्वतन्त्र छन् आफ्नो विवेक प्रयोग गर्छन् अब अर्को विषयमा प्रवेश गरौँ हजुर चुनावको परिणाम त आइसक्यो आइसकिहाल्छ समीक्षा मात्रै काठमाडौँ भित्रको हजुर अब अहिलेको स्थितिमा हेर्दाखेरि हजुर सरकारको नेतृत्व कसले गर्ने सम्भावना देख्नुहुन्छ गठबन्धन यही कायम हुन्छ कि वा अर्को नयाँ भएर अब मैले देख्दाखेरि अहिले मत परिणाम पर जुन हिसाबले आएको छ नेपाली काङ्ग्रेससँगको गठबन्धनमा गठबन्धनका दलहरू चुनावमा गएको थिए अर्को गठबन्धन एमालेको अघोषित गठबन्धन त थियो नि होइन झापामा राजेन्द्र लिङ्गदेलजीलाई सघाउने गठबन्धन होइन पूर्व प्रधानमन्त्री केपिजीलाई सघाउने गठबन्धन थियो नि अघोषित गठबन्धन थियो केही गठबन्धनका साथीहरू लिएर उहाँहरू नि जानुभएको थियो केही गठबन्धनका साथीहरू लिएर राजनैतिक दलहरू ने लिएर का ने <laughs> नेपाली काङ्ग्रेस नि गएको थियो अहिले नेपाली काङ्ग्रेसको गठबन्धनको दललाई करिब करिब नजिकको सामान्य बहुमतको म्यान्डेट चाहिँ जनताले दिया भएर जनताले नेपाली काङ्ग्रेसको नेतृत्वमा वा यो गठबन्धनको नेतृत्वमा आउने सरकार बन्नुपर्छ वा बन्छ बन बनोस् भन्ने सदिच्छासहितको मतदान गरेका हुन् भन्ने कुरालाई त हामीले नकार्न सक्दैनौँ mm -hmm. त्यति हुँदाहुँदै पनि के कुरालाई चाहिँ नि स्पष्टसँग जनताले भनेका छन् भने गठबन्धनकै दलको नेतृत्व हुँदै गर्दा पनि परम्परागत नेतृत्वलाई अब जनताले चाहेका छैनन् भन्ने कुरो मतदानबाट स्पष्ट गरेका छन् त्यसलाई चाहिँ नि mm हामी -hmm. सबैले बुझ्नु जरुरी छ तर त्यो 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 कुरा अवस्था छ त अहिले अब स्वतन्त्र विश्लेषक भएर एकछिन मैले नेपाली काङ्ग्रेसको नागार्जुन पार्टीको पार्टी सभापति भएर भन्ने कुरामा चाहिँ नि मेरो आदरणीय सभापति केन्द्रीय सभापति जो अहिलेको गठबन्धनको प्रधानमन्त्री पनि हुनुहुन्छ नेपाली काङ्ग्रेसको आदरणीय सभापति पनि हुनुहुन्छ स्वभावत उहाँ नि संसद दलको आउँदो निर्वाचनमा पनि प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ पार्टी बन्नुहोला होला दलको जानु होला दलको नेतामा जानु होला त्यस्तै अरू धेरै पहिलो पुस्ताका नेताहरूले आकाङ्क्षा होला त्यो आफ्नो ठाउँ छँदैछ तर अहिलेको नेपाली समाजले परम्परागत नेतृत्वको निरन्तरता कुनै पनि दलमा चाहेको छैन यो कुरा चाहिने दलका नेताहरूले बुझेर अभिभावकीय भूमिकामा उहाँहरूले निर्वाह गरेर साँच्चीकै देश र जनताका प्रति उत्तरदायी हुनुहुन्छ भने यी सबै ठुला दल अहिले पहिलो दल नेपाली काङ्ग्रेस दोस्रो दल एमाले तेर्स्रो दल नेकपा एमाओवादी र अन्य राष्ट्रिय दलहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु पहिलो दलका सबै दलका नेताहरूले नि अब अब भागवकीय भूमिकामा बसेर तपाईँहरूले अब नेतृत्व गर्न सामर्थ्य तपाईँकै दलभित्र हाम hmm. तपाईँकै दलभित्र हाम्रै दलभित्र सबै दलभित्र यो मुलुकलाई सक्षम हिसाबले नेतृत्व गर्न जागरुक धेरै साथीहरू हुनुहुन्छ uh -huh. त्यसलाई नयाँ आयामलाई परिवर्तनको चाहनालाई आत्मसाथ गरेर चाहिँ अगाडि जानुपर्छ अझ म नेपाली काङ्ग्रेसले त यसका लागि एउटा आयामै थाल्नु पर्छ भनेर भन्छु आज विश्लेषण अब पार्टीभित्रको एउटा क्याडरको हिसाबले हेर्दा त यो अङ्कगणितले निर्धारण गर्ने कुरो हो अङ्कगणितले निर्धारण गर्ने कुरो मैले भने भन्दा बेग्लै हुनसक्छ तर त्यसले नेपाली समाजलाई अगाडि लिएर जान्छ कि जाँदैन नेपाली समाजमा हिजोको अवस्थाको निरन्तरता मात्र नेपाली समाजले खोजेको होइन अङ्कगणित पनि जाऊला तपाईँले भने जस्तै परम्परागत नेतृत्व जनताले चाहेका छैनन् भन्ने तपाईँको आशय हो अब त्यो सम्भावना देखिन्छ त अहिले के छ अवस्था अङ्कगणितको हिसाबले त तपाईँले भन्नुभयो भने अङ्कगणित जसले पुरो आउँछ अहिले बौद्धले हाम्रो राजनैतिक व्यवस्था जो कायम छ त्यो कायम भएको अवस्थामा संसदीय दलको नेता हुन नेपाली काङ्ग्रेसको विधानमा हेर्नुभयो भने संसदीय दलको नेता हुनलाई संसदमा आका संसदका सदस्यहरूमध्ये बहुमत सदस्यहरूबाट निर्वाचित हुने व्यक्ति नै संसदीय दलको नेता हुन्छ अहिले अब कुनै पनि राजनैतिक पार्टीमा गुटगत प्रणालीहरू विद्यमान छन् त्यसलाई तपाईँले अब परम्परागत गुटकै रूपमा हेर्नुभयो भने त परिवर्तन सम्भव छैन नेपाली काङ्ग्रेसको अब संसदीय दलको बैठक बस्छ बस्छ त्यहाँ सर्वसम्मत नेतृत्व चयन हुन्छ कि चुनावै होला के छ मेरो विचारमा मैले देख्दाखेरि सर्वसम्मत हुने सम्भावना मैले ज्यादै न्यून देखेँ दिनु किनभने त्यहाँ अब धेरैजनाले आकाङ्क्षा व्यक्त गरिसक्नुभएको छ अनौपचारिक रूपमा अनि नेपाली काङ्ग्रेसबाट लामो समयदेखि आदरणीय सभापति शेरबहादुर देवबा प्रधानमन्त्री हुनुहुन्छ जो मुलुकको पाँचौँ पटक प्रधानमन्त्री भइसक्नुभयो अहिले mm -hmm. छैटौँ पटकको प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ उहाँकै समकालीन हाम्रा आदरणीय नेता रामचन्द्र पौडेल हुनुहुन्छ mm -hmm. हाम्रो काठमाडौँको एउटा भनौँ न गणेशमानजीको त्यत्रो योगदान भएको काठमाडौँबाटै तपाईँको प्रकाशमान धेरै अगाडिदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा तल्लो तहदेखि नै काम गर्दै जानु भएको छ उहाँको पनि आफ्नो खालको चाहना छ यी चाहनाहरू एक ठाउँमा छन् तर अहिले महामन्त्री गगन थापाले पनि प्रधानमन्त्रीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ प्रस्तुत गर्नुभएको छ उहाँको त्यो कुरो छ र उहाँको कुरोलाई जनताले हेर्दा युवाले हेर्दा सकारात्मक ढङ्गले धेरै हेरेको जस्तो पनि देखिन्छ भलै उहाँ अङ्कगणितमा कति खर उत्रिनुहुन्छ भोलि आउँछ होइन संसदीय दलमा परम्परागत हिसाबले हामीले बहुदलीय व्यवस्थामा प्रतिस्पर्धामा संसदीय दलको नेता जो हुन्छ ऊ नै हाम्रो पार्टीको प्रधानमन्त्री हुने व्यवस्था सुन्छ प्रस्तावित प्रस्तावित प्रधानमन्त्री चुनिएर आइसकेपछि फेरि गठबन्धनको कुरा पनि छ नि त त यो फलामको चिउरा जस्तो छ है कतिको सहज देख्नुहुन्छ तपाईँ यो सरकार बन्ने अवस्था कतिको मैले मैले अब, अब गठबन्धनका दलहरूले भविष्यलाई भविष्य नेपालको राजनीतिमा भविष्य खोज्ने हो भने आज त्यो आ आज विश्लेषक भन्नुपर्दा चाहिँ नि कुनै पनि राजनैतिक यो गठबन्धन गरेर हिजो निर्वाचनमा परिणाम ल्याएका राजनैतिक दलहरूलाई अब मोलमोलाइ र ब्ल्याकमेलिङ गर्ने अवस्था र अवसर चाहिँ चाहिने छैन जस्तो लाग्छ यो अब सामान्य बहुमत पुर्याउन नि कसरत गर्नुपर्ने पर्ने गरी गठबन्धनलाई mm -hmm. नेपाली जनताले म्यान्डेट दिएको अवस्था र यसमा तलमाथि गरेको अवस्थामा त चुनावका प्रक्रियाहरू बिचैमा जान पर्ने अवस्था हुनसक्छ त्यो हुन पर्ने अवस्था आयो यिनको हिजैको खिचातानी आज नि देखियो भने पक्कै यिनीहरूलाई जनताले दण्डित गर्छन् त्यो त देखाइसकेका छन् जनताले त्यो भएर त्यसमा चाहिँ नि मलाई लाग्दैन कुनै पनि गठबन्धनको दलले यसैलाई तको म भनेर यो म्यान्डेट पाएअनुसार नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ पहिलोचो नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ mm -hmm. अन्डरस्ट्यान्डिङमा दोस्रो चोटि नेतृत्व अरूले गर्ला mm -hmm. किनभने अब नेपालको राजनीतिमा भागभन्डाको राजनीति सुरु भइसकेको दलले गर्छ भन्ने विषयमा ढुक्क हुनुहुन्छ म अब जनताले त्यहाँ म्यान्डेट अनुसार नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु गर्नुपर्छ र गर्छ भन्नेमा म चाहिँ नि विश्वस्त छु किनभने म्यान्डेट भन्दा बाहिर जाने अधिकार त तपाईँलाई नै हुन्न मलाई नै हुन्न अर्कोलाई नै हुन्न mm साझेदारीमा -hmm. सँगै गएपछि म्यान्डेटरीमा साझेदारीमा विश्वासमा विश्वासमाथि गर्न कार्यकाल लगभग पाँच वर्ष त हामी त अब तिन चारजना पाँचजना प्रधानमन्त्री देख्न पाउने भयो त अब त्यो त विडम्बना विडम्बनापूर्ण हुन्छ तर त्यस्तो नहोला तपाईँको तिन चारजना पाँचजना प्रधानमन्त्री देख्न पर्ने अवस्था चाहिँ नि नहोला यदि गठबन्धनले सुझबुझ र जनताले दिएको म्यान्डेटलाई सही ढङ्गले प्रयोग गर्ने कुरा गर्नुभयो भने त्यो नहोला होइन हिजैको जस्तो राजनीति पदका लागि राजनीति होइन अब सत्ताका लागि राजनीति आफ्ना लागि राजनीति भयो भने त खासै परिवर्तन हुँदैन अझ योभन्दा ठुलो आक्रोश चाहिँ जनताले व्यक्त गर्छन् सारामसम्म

मेरो चाहना मेरो व्यक्तिगत चाहना होइन यो आम जनताको चाहना हो मैले तपाईँलाई के भनिरहेको छु भने आज यो निर्वाचनको परिणाम आइसकेपछि तपाईँले देख्नुभयो नि पाँच महिना अगाडि अस्तित्वमा नरहेका दलहरू चाहिँ नि चौथो राष्ट्रिय दल बनेर आएर आए कसरी उदायेर आए भन्नुहोस् तपाईँ चौथो राष्ट्रिय दल बनेर रा आउने भूमिका र पृष्ठभूमि त यही दलहरूले दिए हुन् नि आज कसरी आयो भनेर प्रश्न गर्ने तपाईँ यही दलहरूले दिया यिनीहरूकै भूमिका यिनीहरूकै कार्यगत का शैलीका कारणले त्यो उदा आएको हो नि त पाँच महिनाको अवधिमा आउँदै गर्दा त जनताको आक्रोशलाई त्यता गएर पोखेको अवस्था मात्र हो त्यहाँ अब दलका नेताहरूले भन्नुभयो अनि पार्टी कार्यकर्ताले पोख्या आक्रोश भनेर हेर्नुहुन्छ अझै उहाँहरू पट्टी लाएर बसिरहनु भयो भने पार्टी कार्यकर्ताले हो त्यो पोखे आक्रोश होइन जनताले पोखे आक्रोश हो अझै पट्टी लाएर बसेर पार्टी कार्यकर्ताले पोखेको आक्रोशको रूपमा मात्र त्यसलाई लियो भने त्यो विडम्ब नपुना योभन्दा पनि अर्को दुर्दशा अर्को दुर्दशा आउँछ त्यही भएर मलाई लाग्छ यति अनुभवी नेतृत्व यो मुलुकमा यो प्रजातन्त्रको प्राप्तिका लागि यो मुलुकमा प्रजातन्त्रको सङ्घर्षका लागि यही नेतृत्वले ठुलो कसरत गरेका छन् त यही नेतृत्वले ठुलो परिश्रम गरेका छन् <laughs> त त्यो परिश्रमको फल नि यो नेतृत्वले प्राप्त गरिसक्यो अब मुलुकले केही प्राप्त गर्न परिवर्तन चाहिन्छ भन्ने मान्छेमा चाहिँ नि म पनि पर्छु यदि भइदियो भने फेरि मैले तपाईँलाई फोकस गरेँ परम्परागत नेतृत्व नै फेरि दोहोऱ्याएर आउने सिचुएसन भएर आयो भने के होला अवस्था अब अवस्था भयो भने व्यवस्था त त्यही होला अवस्थामा रूपान्तरण हुँदैन जनताको आक्रोश झनै बढेर जाला आउँदा दिनमा दलप्रतिको निष्ठा र विश्वासप्रति जनताले अर्को कुनै वैकल्पिक प्रणाली पनि खोज्न सक्छ प्रणाली नै खोज्नै जान सक्छ मैले त त्यो स्पष्ट देख्दछु मैले स्पष्ट देख्दछु त्यसका लागि धेरै आधारहरू पनि छन् जस्तो म त एउटा दलको क्याडर हो नि म एउटा पार्टी सभापति हो नि पार्टी सभापति भइरहँदा मैले मेरो निकायमा अरू नेपाली काङ्ग्रेसलाई माया गर्ने मानिसहरू नेपाली काङ्ग्रेसलाई सद्भाव राख्ने मानिसहरूलाई चाहिने नेपाली काङ्ग्रेस दलको कमारा हुन् भनेर सोच्ने अधिकार मैले राख्दिनँ जुन दिन मैले त्यो राख्छु त्यो दिन म समाप्त हुन्छु त्यो चाहिँ नि सबै राजनैतिक पार्टीका दलका नेताहरूले दलका अगुवा कार्यकर्ताहरूले बुझ्नु पर्दछ त्यो नबुझ्दाको परिणाम अरू हुनसक्छ हामीले राजनीति के का लागि गर्ने राजनीति के का लागि गर्ने राजनीति त हामीले त जनताको विश्वासका लागि गर्ने हो जनताको उन्नतिका लागि गर्ने हो राष्ट्रको उत्थानका लागि राजनीति गर्ने हो नि राजनीति हामीले पोलिसीमा विभिन्न खालका परिवर्तन गरेर आफ्नो भलाइलाई अभिवृद्धि गर्नका लागि राजनीति गर्ने त होइन नि कल्याणकारीका लागि राजनीति गर्ने हो नि त अहिले व्यवसायको रूपमा राजनीतिलाई लिना कारणले त जनतामा यो वितृष्णा भएर म भन्दैछु यही अवस्थाको निरन्तरता हुँदा यो प्रणालीमा पनि जनताले परिवर्तन खोज्यो फेरि तपाईँको नेपालको राजनीति धेरै चलायमान छ नि तपाईँले दुई हजार सात सालदेखि दुई हजार असी सालसम्म भने आठ दशक करिब करिब आठ दशक नभइसकेको अवस्थामा हामीले कतिवटा राजनैतिक प्रणाली हेऱ्यौँ हामी कतिवटा राजनैतिक प्रणालीलाई परिवर्तन गऱ्यौँ र त्यो प्रणालीको स्थायित्वको लागि हामीले कहिले काम गऱ्यौँ स्थायित्वको लागि काम गर्न त जनताका आवश्यकतालाई परिपूर्ति गर्ने ने गरी नेतृत्वले क्रियाकलाप गर्नु पर्यो नि त उसमा भिजन हुनु पर्यो नि त हुनु पर्यो नि त यो कुरालाई गरेर नेतृत्व तहले अब विवेक पुर्याएर तपाईँले आइ भने चाहिँ परम्परालाई तोड्न सक्ने अवस्था छ र अहिले आजको म त म त देख्दछु म त हाम्रो आधारमा म त देख्दछु नेपाली काङ्ग्रेसमा धेरै पटक त्यस्ता कुरा भएछन् र यसपटक नेपाली काङ्ग्रेसको नेतृत्वले त्यो कुरालाई हेर्दछ र नेपाली काङ्ग्रेसको नेतृत्वले नै त्यो परिवर्तनको लागि सहयोग र योगदान गर्दछ जस्तो मलाई लाग्दछ किनभने काङ्ग्रेस जनताभन्दा बाहिर गएको मैले इतिहासमा कहिले पनि जनताले जे म्यान्डेट चाहन्छ त्यो म्यान्डेटमा काङ्ग्रेस बसेको र बस्न आनाकानी भएको बेला मुलुकै दुर्घटनामा परेका अवस्थाहरू मैले देखाएको छ तर देख अङ्कगणितका हिसाबले हेर्दा तपाईँले पटक पटक मलाई एड्रेस गरिराखेका कुरो तपाईँको आदरणीय केन्द्रीय सभापति प्रधानमन्त्री हुनुहुन्छ बहुमत छ नेपाली काङ्ग्रेसैबाट त्यो भएको भएर चाहिने तपाईँ यसमा चा, के भन्नुहुन्छ भन्ने कुरो तपाईँको मुख्य अब तपाईँले राजनीति राजनीतिमा अङ्कगणितले धेरै ठुलो अर्थ राख्छ मैले अघि नै भने अब सबै साथीहरूलाई परम्परागतकै कुरा परम्परागतै निरन्तरता चाहिएको छ भने त शेरबहादुर दाईको विकल्प पनि कोही हुन्छ जस्तो मलाई लाग्दैन परम्परागतै निरन्तरता चाहिए हो भने परम्परागत निरन्तरता बुझ्नुभयो नि अहिले एमाओवादीको mm -hmm. अध्यक्ष कमरेड प्रचण्ड समाजवादीको अध्यक्ष कमरेड माधव नेपाल नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देवबा अनि त्यही लाइनका अरू नेताको हिसाबमा हेर्नुहुन्छ भने तपाईँ लेखेर राख्नुहोस् यही परम्पराको निरन्तरता हुने हो भने हाम्रो आदरणीय सभापति शेरबहादुर देववाजी नै पुनः प्रधानमन्त्री हुनुहुन्छ त त्यसले त परम्परागत नेतृत्वको निरन्तरताको कुरो गर्दा तर नेपाली जनताले दिएको म्यान्डेट परम्परागत नेतृत्वको निरन्तरताका लागि होइन भनेर मैले होइन तपाईँले होइन संसदमा गएका सबै संसदका साथीहरूले बुझ्नु जरुरी छ र हाम्रा आदरणीय सबै दलका पहिलो पङ्क्तिका आदरणीय नेता साथीहरूले बुझ्न जरुरी छ उहाँहरूले बुझेर उहाँहरूको अभिभावकत्वमा परम्परागत नेतृत्व तोडिन्छ भन्ने मेरो विश्वास हो ठहर हो

र मुलुक र देशले केही नै फरक अवस्थाको हिजैको अवस्थाको निरन्तर निरन्तरताभन्दा फरक ढङ्ग र शैलीले राजनीति नै अगाडि जान्छ र यो व्यवस्थाप्रति जनताको विश्वास नै बढेर जान्छ भन्ने मेरो कतिपय तपाईँ जस्तै विश्लेषण अनुमान भनाइ चाहिँ यो सरकार बन्न त्यति सजिलो छैन वा

प्रधानमन्त्री हुन्छ अहिले तपाईँको हङ खालको पार्लियामेन्ट छ त्यसमा नेपाली काङ्ग्रेस दल छ नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल छ दोस्रो ठुलो दल नेकपा एमाले छ तेस्रो ठुलो दल माओवादी छ र अन्य दलहरू त्यसपछि छन् जो राष्ट्रिय दल बनेका छन् त्यो राष्ट्रिय दल बनेकाले तत्त दलमा आफ्नो संसदीय दलको नेता भएर आइसकेपछि नेपाली कांग्रेस भलै संसदीय दलमा ठुलो पार्टी भए पनि बहुमत पुगेको ठुलो पार्टी त होइन भनेपछि नेपाली नेपाली विद्यमान हुन्छ जो बड़ी फ्लेक्सिबल हुन्छ उसैले सरकार बनाउँछ लचिलो पनि हुन पर्यो त्याग पनि गर्न सक्नु पर्यो होइन त सरकार बनाउनु अब त्यो नेपाली काङ्ग्रेसले यदि ठुलो दल हो म भनेपछि त उसले त्याग पनि गर्न सक्नु पर्यो तपाईँले भने लचिलो पनि हुनु पर्यो अरूलाई स्थान पनि दिन सक्नु पर्यो नि नत्र त मै हुनुपर्छ मेरो कुरोको बाह्रै टक्का मनै ठुलो पढ्यो तपाईँले भने त ठिक हो नेपालमा नेपाली काङ्ग्रेस जतिको लचिलो त पार्टी नै देखिएन नि त त्यो कुरो नि त तपाईँले तो नेपाली काङ्ग्रेस अहिले लचिलो भने नेपाली काङ्ग्रेसले अहिले जनताले दिएको म्यान्डेट अनुसार नेपाली काङ्ग्रेसले अब तपाईँले भन्छ गठबन्धनका दलहरू हिजो पनि एउटा एग्रिमेन्टमा गए होइन बाणी चुनी प्रधानमन्त्रीको कुरोहरूमा गएकै अवस्था हो गएको अवस्था आयो चुनाव गराए त्यो एउटा राम्रो पक्ष हो <coughs> नि त नराम्रो पक्ष मात्र केलाउनु हुँदैन <coughs> अब यो एउटा अध्यायको समाप्ति भइसकेपछि अध्या अर्को अध्यायको थ्रु थालनी हुँदा बहुमतसहित कुनै दल आइदिएको भए त्यसले अर्को कुरो हुन्थ्यो अहिले हाम्रो हाम्रो संविधानमा जो व्यवस्था छ संविधानको व्यवस्थाले यही बाणी चुनीको व्यवस्था जस्तो यदि मिलेर जाएर चलाउन सकेन सधैँ भाग बन्नाकै राजनीति भइरह्यो भने यो प्रणालीमै सुधार गर्नुपर्ने अवस्था देखिन्छ अहिले धेरैचोटि भन्नुभयो एउटा कुरा फेरि पनि भन्न मन लाग्यो मलाई नेपाली राजनीतिमा यी ठुला दल पुराना दलहरू तपाईँले तपाईँको भाषामा परम्परावादी शक्ति जो भन्नुभयो नि त यिनीहरूमा त्याग गर्ने भावना अलिक कम देखियो है हामीले त्याग गर्ने दलका ठुला नेताहरूमा त्यागको भावना चाहिँ ल ठिकै छ अहिले यो पटक तपाईँ गर्नुहोस् न त अब तपाईँले लिनुहोस् न त

गर्नुपर्छ जनताको लागि किनभने त्यत्रो समय जनताका लागि सङ्घर्ष गरेर आएका नेताहरू मुलुक बनाउँछु भनेर आएका नेताहरू परिवर्तनका लागि तयार हुन्छन् र गर्छन् उमेरले साठी पचहत्तर हुँदा पनि चार पाँच छ पटक सम्म कार्यकारी भूमिकामा जाँदा पनि खै थकाइ मार्नु भएको खै अरूलाई चाहिँ अरूले पनि गरून् भन्ने भावना भएको देखिँदैन नि त सबै नेताहरूमा यो अब यो त्यस त्यस कारणले कारणले हामीले जतिसुकै कराए पनि जनताले जतिसुकै जे गरे पनि त्यस्तो आशा त जनताको मरेर भन्ने छ विश्वास छैन नि त्यस्तो हुँदैन तपाईँले के हेर्न पर्यो भने नेपाली काङ्ग्रेसमा चाहिँ नि तपाईँले हेर्दै गर्दा नेपाली काङ्ग्रेसमा एउटा खालको नेपाली काङ्ग्रेस एकदमै डेमोक्रेटिक पार्टी हो यसमा एक्सरसाइज एकदमै घनीभूत रूपले हुन्छ हाम्रो पार्टी सभापति शेरबहादुर देउवा जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पार्टी सभापति भएको नाताले यदि उहाँको उमेर होइन उहाँ पहिलो पटक वा, वा दोस्रो पटक तेर्सो पटक चौथो पटकको कुरो होइन पार्टी सभापतिको हकले प्रधानमन्त्रीको वा संसदीय दलको नेताको प्राकृतिक उम्मेदवार हो mm -hmm. त्यो कुरोलाई कसैले पनि नकार्दैन बुझ्नुभयो नि प्राकृतिक उम्मेदवार हुँदाहुँदै पनि परम्परागत रूपमा भएका कार्यशैली उहाँकै धेरै पटकको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनायो यो देशमा धेरै कामहरू पनि गर्यो होइन धेरै कामहरू गरेर धेरै कामले निरन्तरता पनि पायो आर्थिक वृद्धिका कुराहरू सबै कुराहरू पनि भए तर हुँदाहुँदै पनि जनताको आकाङ्क्षा अनुसारको परिवर्तन त त्यसले सकिएन मापन गर्न सकिएन भनिसकेपछि अब नेपाली काङ्ग्रेस आदरणीय सभापति शेरबहादुर देवबा जो नेपाली काङ्ग्रेसमा लामो समयदेखि सङ्घर्ष गरेर आएको व्यक्ति उहाँले काङ्ग्रेसलाई आफू हुँदैको अवस्थामा योभन्दा चलायमान यो भन्दा शक्तिशाली बनाउँछु भनेर पक्कै सोच्नु भएको छ त्यही भएर पनि उहाँले यो परम्परागत नेतृत्वलाई तोड्नुहुन्छ र अगाडि चाहिँ नि नयाँ नेतृत्व ल्याउनुहुन्छ भन्ने मेरो चाहिँ नि विश्वास अन्तिममा तपाईँले कुरा खोलेर गर्नुभयो होइन अपेक्षा चा, पनि छ विश्वास पनि छ आशा पनि छ तर हेर्न बाँकी छ के हुन्छ होइन चा, आम चाहना चाहिँ त्यो हो भन्ने तपाईँको अभिलाषा हो व्यक्त गर्नुभयो हामी कार्यक्रमको अन्तिममा छौँ जाँदा जाँदै त्यसो भए तपाईँले अहिले समय यति कुरो भन्दै जाँदाखेरि नेपाली काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धनको सरकार बन्छ भन्ने तपाईँको पूर्ण आशा होइन त आशा हो मिलाएर जान्छन् नेताहरूले मिलाउन सक्छन् त्यो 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 क्षमता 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 छ छ सबै अवस्थामा एउटै दलले राष्ट्रपति पनि प्रधानमन्त्री पनि माग्छन् भन्ने पनि छ कतिपय विश्लेषकले होइन भागभण्डा गरेर मिलाएर लान्छन् पदीय हिसाबले सभामुख प्रधानमन्त्री राष्ट्रपति भन्ने पनि छ यो विषयमा तपाईँको चाहिँ अभिलाषा के छ के हुन्छ मेरो अभिलाषाको त कुरो रहेन म न संसदीय संसदबाट हो मेरो विश्लेषणमा चाहिँ नि मैले अब त्यो डेमोक्रेसीलाई सस्टेन गरेर लाने हो भने डेमोक्रेसीलाई सस्टेन गरे किनभने विभिन्न समयमा देखिएका विभिन्न खालका उताप चढाव र त्यो घटनामा खरो उत्रिने पात्रहरूको आधारमा हेर्दा डेमोक्रेसीलाई सस्टेन गरेर लाने यसलाई चाहिने यो अहिले भएको व्यवस्थालाई अझ परिपक्व भइसकेको अवस्था छैन यो व्यवस्थालाई एकदमै सशक्त रूपमा स्थापित गरेर लाने हो भने अहिले राष्ट्रपति नेपाली काङ्ग्रेसले लिएर जानुपर्छ राष्ट्रपति नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री पहिला त नेपाली काङ्ग्रेसकै होला तपाईँको प्रधानमन्त्री हुने कष्टमा राष्ट्रपति नेपाली काङ्ग्रेसले छोड्नु चाहिने हुँदैन भन्ने एउटै दलको हुनुपर्छ भन्ने हो कि मिलाएर जानु पर्छ होइन एउटै दलको हुने नेपाली काङ्ग्रेसले पहिलो प्रारम्भमा नेतृत्व गर्छ गर्दै गर्दा नेपाली काङ्ग्रेसको राष्ट्रपति प्रारम्भको नेतृत्व सकिसकेपछि अर्को नेतृत्व आउँदा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न पनि नेपाली काङ्ग्रेसको राष्ट्रपति चाहिन्छ र रा भन्ने मेरो तर्क हो यो पदको कुरा होला सकेसम्म प्रश्न पार्ने कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद पनि छ र यो नेतृत्वले अहिले बन्ने सरकारले त गठबन्धनको सरकारले पाँच वर्षको लागि सरकार हाक्छु जनताको मन जित्छु भन्नु नि पर्यो पर्यो नि दुई वर्ष चाहिँ म भइहाल्छु त्यसपछि अनि जे होला होला पाँच वर्षसम्म हामी यो गठबन्धनलाई तर तरिकाले मिलाएर अलिकति अब यो गठन बन... सक यो गठबन्धनको दलहरूलाई जनताले दिएको म्यान्डेट दुई वर्षको लागि एक वर्षको लागि भागभन्डाको लागि होइन पाँच वर्षको सरकार चलाउनको लागि हो अप्राविधिक रूपमा हाम्रो चाहिँ नि पदमा पदीय हिसाबमा हामी सबैले पाउनुपर्छ भनेर भनिरहँदा पनि त्यो गठबन्धनका दलहरूबाट पाँच वर्षको सरकारको लागि जाने नीति तथा कार्यक्रमहरू एउटा स्पष्ट खागा चाहिँ नि बनेर त्यही खागा अन्तर्गत कार्यहरू भयो भने चाहिँ नि त्यसले चाहिँ नि एउटा दिशानिर्देशन दिन्छ र गर्न पनि त्यही पर्छ भन्ने मेरो दुर्गा सर Yeah, TV यो महत्त्वपूर्ण समयमा तपाईँ आउनुभयो यति राम्रो विश्लेषण गर्न पाइयो होइन जनताका भावना कुराहरू तपाईँको आवाजबाट प्रष्ट रूपमा तपाईँले राखिदिनुभयो त्यसका लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँ युनि युनिभर्सल टिभीबाट तपाईँले पनि मलाई यहाँसम्म बोलाएर आफ्ना भावनाहरू राख्न यो टिभी मार्फत जुन दिनुभयो त्यसका लागि हृदयदेखि नै यो टेलिभिजन परिवार र विशेष गरी हाम्रो ईश्वर ढकाल सरलाई म आभार व्यक्त गर्न चाहन्छु हस्त धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको निर्वाचन विशेष कार्यक्रममा का हामीसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक दुर्गा प्रसाद गौतम सर अहिलेको बन्न लागेको सरकार नेपालको कस्तो खालको हुन्छ सङ्घीय सरकार कस्तो बन्छ गठबन्धनको आयु कस्तो बन्छ र सिनारी के छ कस्तो सङ्केत छ भन्ने विषयमा सम्भावित तर्क वितर्कहरू गऱ्यौँ हामीले यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव दिन सक्नुहुनेछ आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार